एमसीसी खारेजगर खारेज भारतीय विस्तारवाद अमेरिकन साम्राज्यवाद मुर्दाबाद को अत्यन्त कमलेट भीमराव जस्ता चाहिँ देशभक्त राष्ट्रवादी नेताहरू पनि हुनुहुन्छ बाटो पनि बनाउनु जरुरी छैन संसारको हेभन हुन्छ यहाँ अनि अमेरिकन पैसा किन चाहियो अनि 55 अरबमा हामीले 10 वटा किन बेच्ने त्यहाँ यो खारेजको भागी छ अनिवार्य खारेज गर्नुपर्छ आज आज अमेरिकाले एमसीसी को सहयोग गर्ने बहानामा जुन ल्याएको छ उसका गर्ने कुश्ची दुश्चेष्ट भनेको एउटा भनेको नेपालको प्राकृतिक स्रोत साधन युरियम लगायतको गर्ने कब्जा गर्ने दोस्रो भनेको नेपालको मा फौजी अखडाक बनाउने तेस्रो भनेको एसियामा उदाउँदै गरेका दुई महान सभ्यता भएका चीन र केन्द्रदेखि भारतलाई नेपाललाई टेकेर नेपाली भूमि प्रयोग गरेर ध्वंस गर्ने अमेरिकनहरू हामीलाई दास बनाउन आउँदैछन् हामीलाई डोरीले बाँधेर भजन मण्डली बनाउन खोज्दैछन् यो भजन गाउने मौसम होइन पैसा भएन विकास निर्माणको लागि पुँजीगत खर्चमा 10-12% भन्दा अहिलेसम्म यो वर्षको पुँजीगत खर्च भएको छैन खतरा छन् जताततै मेरो आँगन खतरामा छ जङ्गे पिल्लर खतरामा छ मेची खतरामा छ महाकाली खतरामा छ सत्य बोल्नु अझ धेरै खतरा छ मौसम धेरै खतरनाक छ आदर्शहरू पनि खतरामै छन् पहिरो झन झन नजिक आउँदैछ आधी हुन्डरी चल्ला जस्तो छ रात्रि भोजमा खतराहरू छन् भर्याङ भाँचिने खतराहरू छन् पुल भत्किने खतरा छ आफैलाई उल्टो लोपमा खुवाउँदै सपनाहरू धारे हात लगाउँदै पहिरो झन झन नजिक आउँदैछ त्यसैले यस बेला खतराको गीत गाउनु झनै खतरापूर्ण छ हामी शिखरबाट ओर्लिएका थियौँ सागरबाट उठेका थियौँ अन्तरिक्षमा वितरण गर्न चाहन्थ्यौँ हामीलाई डोरीले बाँधेर भजन मण्डली बनाउन खोज्दैछन् यो भजन गाउने मौसम होइन हामी 10 वर्ष शिखर चढ्यौँ बीच भर्याङमा सुस्तायौँ उजाड मनहरूमा रङ्गी चङ्गी फुलबारीमा खेल्दै हामीले दुष्टहरूलाई चढ्याई गर्यौँ आज फेरि स्पार्टाकसहरू स्तुति गाउने उपदेश बाँड्दैछन् त्यसैले यो मौसम खतरापूर्ण छ आफ्नै रगतलाई चुलेसीमा रेटेर बापको खोरमा पसेका थियौँ हामी बुवासाहरूसँग पौठेजोरी खेलेका थियौँ हाम्रो फुलबारीमा उस बेला साना नानीहरू थिए युवा पथिकहरू थिए गर्भिणी आमाहरू थिए तर आज फेरि हाम्रो फुलबारीमा जुङ्गा मुठे जिम्वालहरू छन् सीमा पारीका सेठजीहरू छन् साम्राज्यवादीका दलालहरू छन् सिंह नजिकै गर्जिरहेछ म यी सब दृश्य हेरिरहेकी छु उनीहरू मान सरोवरको यात्रामा छन् सेठ र सिंहहरू मान सरोवर जाने यो मौसम झनै खतरापूर्ण छ हामी जन्मेको समय खतरापूर्ण छ त्यसैले यो खतराका विरुद्ध बोल्नु झन खतरापूर्ण छ यो खतरा विरुद्ध बोल्नु झन खतरा छ यो मौसम झनै खतरा छ यो खतरा हामीलाई प्रिय छ हामी खतरासँग खेल्न चाहन्छौँ धन्यवाद पहिलो सभ्यता हो यसलाई संसारका सबै मान्छेले स्वीकारिसके टर्कीको राष्ट्रपतिले पहिलो मानव सभ्यताको भ्रूण नेपाल हो भनेर भनिसके लेखिसके तपाईँहरू हेर्नुहोस् इर्दगानको उनको किताब पढ्नुहोस् र इरानको एक राष्ट्रपति डाक्टर अहमदिनाजले पनि नेपाली सभ्यता हिमालयन सभ्यता साउथ एसिया र सेन्ट्रल एसियाको सभ्यता मानव सभ्यताको पहिलो भ्रूण हो र यहीँबाट तपाईँको सेन्ट्रल एसिया
तपाईको उज्बेकिस्तान ताजिकिस्तान हुँदै रुसको साइबेरियाबाट तपाईको चाहिँ मेक्सिको पहिला मानव गएका हुन् र ती मान्छे हाम्रो यीका मान्छे हुन् अहिले अमेरिकनहरू हामीले दास बनाउन आउँदैछन् यहाँबाट गएका हुन् तिनीहरू चाहिँ हाम्रा भाइ छोरा हुन् यो शब्द त्यसरी नेपाल यस्तो देश हो संसारले सबैले मानेको देश संसारको सबैभन्दा पुरानो सभ्यता जम्मा छवटा सातवटा सभ्यता छन् संसारमा सांस्कृतिक हिसाबले धर्मको हिसाबले म मान्दिनँ जस्तो शिव सभ्यता रामायण सभ्यता महाभारत सभ्यता बुद्ध सभ्यता बाइबल सभ्यता र महावर्ण सभ्यता ती मध्येमा दुईवटा सभ्यता बाहेक सबै सभ्यता नेपालबाट उठेका हुन् र यस्तो हाम्रो स्वाभिमान भएको देश हामीलाई कसैको पैसाको जरुरी छैन हामी 3 करोड नेपाली छौँ अहिले तपाईँले प्रत्येक नेपालीले 50-50 हजार रुपियाँ उठाउँ 200 खरब रुपियाँ हुन्छ 200 खरब रुपियाँबाट 20 हजार मेगावाट विद्युत निस्किन्छ 20 हजार विद्युत मेगावाट विद्युत निस्केपछि प्रत्येक ठाउँमा केबल कार र प्रत्येक ठाउँमा रोपवे बनाउनुहोस् बाटो पनि बनाउनु जरुरी छैन संसारको हेभन हुन्छ यहाँ अनि अमेरिकन पैसा किन चाहियो अनि 55 अरबमा हामीले 10 सट्टा किन बेच्ने त्यहाँ यो खारेजको भागी छ अनिवार्य खारेज गर्नुपर्छ आज एमसिसीकै कुरा गर्नुहोस् न तपाईँहरू भन्नुहोस् अहिले हामीले जस्तो भनौँ हाम्रो नारायण शर्मा अहिले सभापति हुनुहुन्छ उहाँ पत्रकार लेखक हुनुहुन्छ नरेन्द्रनाथ पिटर हुनुहुन्छ भरत गौतमजी हुनुहुन्छ हामी सबै यहाँ छौँ तपाईँहरू हुनुहुन्छ भोलि तपाईँहरूले किताब लेख्नुभयो भने तपाईँको पेटेन्ट राइट अमेरिकाको हुने कि नहुने भन्नुहोस् हुने भए हामीले एमसिसीलाई मानौँ हुँदैन भने एमसिसी खारेज गर भनेर नारा लाउनुहोस् एमसिसी खारेज गर एमसिसी खारेज गर एमसिसी खारेज गर खारेज भारतीय विस्तारवाद अमेरिकन साम्राज्यवाद मुर्दाबाद भारतीय विस्तारवाद अमेरिकन साम्राज्यवाद मुर्दाबाद नेपाली हाम्रो पार्टी नेकपा माले म सिक्किमै नाली र हामी सम्बद्ध संयुक्त राष्ट्रिय आन्दोलनको तर्फबाट भारतीय कविवादीलाई लाल सलाम गर्न चाहन्छु आदरणीय मित्रहरू मैले धेरै भन्नु छैन किनभने उद्घोषकले पनि बताइसक्नु भएको हो र साथै मलाई पनि सोलिडारिटीका 2 शब्द भनेर अर्को कार्यक्रममा जानुपर्ने छ तर पनि दुई केही कुराहरू मैले राख्नै पर्ने हो हामी धेरै अप्ठ्यारो राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा छौँ देश एकीकरण पश्चातको सपन्ना नाजुक घडीमा उठिएको छ मैले यति मात्रै भनौँ तपाईँहरूले बुझ्नुहुन्छ देशैले 6 किसिमका द्वन्द्वका तत्त्वहरूले घेरिएको छ मैले यति नै भन्दा तपाईँले बुझ्नुहुन्छ देशमा अब जातीय द्वन्द्व छ पहिचान नदिएकोले देशमा धार्मिक द्वन्द्व बढ्दैछ संविधानमा भएको धर्मनिरपेक्षतालाई निश्चित धर्म सापेक्षता बनाइएकोले देशमा संविधान संशोधनको द्वन्द्व छ माग्नेहरूले केको निम्ति संशोधन दिनेहरूले हुन्छ भनेर केको निम्ति संशोधन गर्छु भन्ने त्यो खुलासा भएको छैन त्यो खुलासा भएपछि हुने द्वन्द्व छ देशमा स्वतन्त्र भने राजनीतिक ढङ्गले शान्तिपूर्वक तराई मधेसलाई छुट्याउने द्वन्द्व छ जो 11 विधेय सहमति गरेर एउटा शक्ति शान्ति र मूलधारमा आउन प्रयत्नशील छ र उसको उद्देश्य भनेको जनमत सङ्ग्रह सत्याग्रह मार्फत तराईले छुट्याउने मधेसलाई छुट्याउने विदेश एडेड एउटा द्वन्द्व छ सरकारले यो नेकपा माओवादी नेकपा भनौँ विप्लवलाई भनौँ या माओवादी नेकपा जुन ढङ्गले निषेध गर्ने संविधानमा नभएको अधिकारलाई दुरुपयोग गर्दै प्रतिबन्ध लगाउने जुन काम गरेको छ त्यसले जुन द्वन्द्व बढ्नेवाला छ यी 5 वटा द्वन्द्वहरू छन् साथै गएको 74 सालको चुनावमा तत्कालीन गठबन्धनले 75 सालदेखि चुनावको छेडदेखि बनेको नेकपा नेकपाले अहिले सरकार चलाइरहेको छ मैले यति भनौँ कि त्यो सरकारले हिजो कबुल गरेका घोषणा पत्रद्वारा कबुल गरेका प्रतिबद्धताहरू अनुसार काम नगरेको आफ्नो सत्ता जोगाउन लम्ब्याउनको निम्ति मात्रै विदेशीहरूको भक्ति पनि गर्न थालेकोले गर्दा र उसको सारा प्रयत्न आफ्नो सत्ता लम्ब्याउन र आफूलाई जस्टिफाई गर्न लागेको हुनाले जनतामा जुन हुनुपर्ने डेलिभरीहरू नभएकोले सरकार र जनताको बिच पनि दूरी बढ्दैछ द्वन्द्व बढ्दैछ यी 6 वटा द्वन्द्वले त्यसलाई चिमोटिरहेको छ आदरणीय मित्रहरू मैले तपाईँलाई यति भनौँ कि हामीले 7 सालदेखि यता 3 आन्दोलनद्वारा प्रजातान्त्रिक अधिकारहरू लियौँ 7 साल 46 साल र 63 साल तर सबैले हेर्दा राख्नुपर्ने भएको छ कि यी 7 साल 46 साल 63 सालका
63 साल देखि 72 साल मिलेर जो संविधान आयो मैं 63 साल को परिवर्तन भयो सब गंगाहरु डेमोक्रेटिक अधिकार जनता का जन अधिकार आंदोलन संगसंगे बाह्य शक्ति का स्वार्थहरु पनि जोडिएर आए उनका हस्तक्षेप जोडिएर आए त्यसकारण यी तीनटा परिवर्तन बाह्य घनीभूत हस्तक्षेप भएका प्रजातान्त्रिक परिवर्तन हुन् तीनटा 7 साल 46 साल 63 साल में आया डेमोक्रेटिक राइट्स आया बाह्य हस्तक्षेप योग फल ने इसको क्युमुलेटिव प्रभाव ने आज देश धेरै कमजोर बनाए कमजोर बनाए कारण आदरणीय मित्र 160 वर्ष पछि दक्षिण को विस्तारवादी शासक हमारे ब्यास क्षेत्र जहाँ लिपिया धुराज काला पानी रिपुलेख पर्च जहाँ 395 वर्ग किलोमीटर जमीन पर्च यसपटि कार्तिक 21 गते गएको कार्तिक 21 गते भारत सरकार ने हाम्रो सार्वभौमिक भूमि हो भन्न पुग्यो हामी कमजोर भयौं 46 साल भन्दा पनि कमजोर भयौं तब त हिजो 46 साल में दण्ड हुँदा बाटा गरौं नेपालको प्रमाणित भए छोड्छु भन्नेले इन्डियाले त्यसलाई कब्जा गर्न पुग्यो हामीलाई कमजोर बनायो तो कमजोर बनाइएकै सिलसिलामा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको क्रममा संयुक्त राज्य अमेरिकाले जुन इन्डो पेसिफिक रणनीति अघि सार्यो त्यसको एउटा अङ्गको रूपमा 4 साल में उसको दात्री निकाय बनेको एमसीसी उसको एउटा दात्री निकाय हो मिलियन चैलेंज कर्पोरेशन एउटा दात्री निकाय हो 1917 पछि जब संयुक्त राज्य अमेरिकाले आफ्नो रणनीति इंडो पैसिफिक रणनीति अघि सारो तो रणनीति को अंग यो संयुक्त राज्य अमेरिका 17-18-19-20 में एमसीसी इंडो पैसिफिक रणनीति को अभिन्न अंग बनाएको छ त्यसलाई हामीलाई तीन पटक का परिवर्तन में बाह्य शक्ति जो हमीमाथि आपको दासता आपको प्रभुत्ता लागू करते आए हमें कमजोर बनाए हम मानसिकता हम चिंतन हमारे स्वभाव हमारे आदत बिगाड़े गए अगर उन्नीर जबरदस्ती अनुदान 50 मिलियन अथवा 50 करोड़ डलर को अनुदान लिने पर्चर को संगसंगे उन्ना रणनीतिक माखे सांगलो हम अधिकार कुंठित करने असमान धारा एमसीसी में राखर तेपर्न खोजि आदरणीय मित्र मैं ये इस प्रकार हमी भित्री रूप में गंडले कमजोर भूं बाहरी रूप में पटक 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 होने डेमोक्रेटिक आंदोलन संगसंगे आने विदेशी हस्तक्षेप हम कमजोर भूं इस दक्षिण को हम ब्यास क्षेत्र कब्जा गये अनि पश्चिमाहरुले पनि यसलाई कहिले लिनै पर्छ भनेर चारैतिरबाट दबोच्ने र सत्तामा पुगेका केही नेताहरुलाई प्रयोग गरेर नेपालीलाई त्यो माखे साङ्गोमा त्यो रणनीतिक साङ्गोमा प्रवेश गराउने दुष्प्रयत्न गरिरहेको छ यसलाई समयमै बुझेर देशभक्त नेपालीहरु पूर्व पश्चिम उत्तर दक्षिणका कुनै पनि विचारधाराका कम्युनिस्ट वामपन्थी प्रजातान्त्रिक राष्ट्रवादी सबै विचारधाराका नेपालीहरु देश जोगाउन भनेर उत्रेका छन् आदरणीय मित्रहरु यति भनेपछि मैले एउटा भन्नै पर्छ यो संयुक्त राज्य अमेरिकाले ओबामाको समयसम्म उसको एसियामा उसको पेसिफिक रणनीति थियो उसले पेसिफिक क्षेत्रलाई आफ्नो रणनीतिको केन्द्र मान्थ्यो पिलोट अफ स्ट्राटेजी भन्थ्यो उसले उनीहरूले सोचेका थिए कि प्रशान्त महासागर क्षेत्रका किनाराका मुलुकहरू प्रशान्त महासागर क्षेत्रका टापु मुलुकहरू क्या साधन शक्ति स्रोत मं दलाल प्रयोग करें आपको प्रतिद्वंदी चीन लगाय अरुला घेर्न फला पार्न रोक्न द्वंद में पुसाउन सब सबको जस्तो दुर्दशा में पुर्न सकता अमेरिकी शासक सोचे थे तस्त भेन चीन ने जो नगरले आपको परिस्थिति अनुसार समाधान करने मानने नीति ने 40 वर्ष में ऊ ये धीरे विकास गयो कि अभी चीन विश्व को दोसों इकोनोमिक पावर भ यदि चीन ने अंतरराष्ट्रीय नियम कानूनलाई मानेर आफ्नो विकास अघि बढाउने लाने हो भने आउँदो 10-15 वर्ष भित्रमा चीन ने राजनीति आर्थिक मात्र होइन राजनीतिक सामरिक र अन्य तमाम कुराहरुमा एक नम्बरमा पुग्ने उसको सम्भावना देखिएकोले अति महाशक्ति अमेरिकी साम्राज्य अट्टा लिएको छ जसरी पनि त्यसलाई बन्न नदिने त्यसलाई रोक्ने त्यसलाई तहस नहस पार्ने उसको डिजाइन छ र त्यो डिजाइनलाई पेसिफिक रणनीतिले मात्र पूरा नगरेकोले उसले त प्रशान्त महासागर हिन्द महासागर पनि मिसाएर प्रशान्त हिन्द प्रशान्त महासागर क्षेत्रका कोस्टल कन्ट्रीहरू र आइल्यान्ड कन्ट्रीहरू
का साधन स्रोत शक्ति प्रयोग गरेर चिनीलाई विकासलाई रोक्ने र यहाँ उसलाई ठाउँ पार्ने र फेरि उसको अति महाशक्ति दादागिरी विश्वमा कायम राख्ने योजनाको नाम हो हिन्द पेसिफिक रणनीति। र त्यो योजना राजनीतिक मात्रै होइन, त्यो योजना उसको सुरक्षा रणनीति हो, उसको सामरिक रणनीति हो। तपाईँहरूलाई म भन्छु, यो मेरो कथन होइन, यो तपाईँहरूले यही गएको सालको 2019 जुन 1 तारिक संयुक्त राज्य अमेरिकाको डिफेन्स डिपार्टमेन्ट, त्यहाँ मन्त्रालय भन्दैन, हाम्रो यहाँ रक्षा मन्त्रालय जस्तोले इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट भनेर एउटा किताब छापेको छ, अनलाइनमा छ, तपाईँहरूले खोजेर पढ्नु होला। त्यसले स्पष्टता भनेको छ, यो प्राइमरीली प्राथमिक रूपले सुरक्षा रणनीति हो, त्यो सैनिक रणनीति हो, त्यसलाई सघाउने आर्थिक सामाजिक सांस्कृतिक सरसहितका कुराहरू 5% छन्, 95% हो सुरक्षाको रणनीति हो। कसरी आफ्नो विरोधीलाई सैनिक बलले समाप्त गर्ने खेचार हो, यो इन्डो पेसिफिक रणनीति एउटा सैनिक रणनीति हो। यो सैनिक रणनीतिको अङ्गको रूपमा 2004 सालमा गठित मिलिनियम च्यालेन्ज कर्पोरेसन भन्ने संयुक्त राज्य अमेरिकाको यो एयर दिने निकाय, जस्तो युएसएड भने जस्तै यो जाति निकाय, त उसले चाहिँ पूर्वाधारको क्षेत्रमा लगानी गर्छ। त 2017 सालमा 2011 सालमा अमेरिकाले नेपालमा एनसिसी अन्तर्गत मेन सहयोग गर्ने फैसला गर्यो। 2017 सालको सेप्टेम्बर 14 तारिकमा त्यस बेला अब सुशील कोइराला नेपाली काङ्ग्रेस र प्रचण्ड नेकपा माओवादी केन्द्रको सरकार थियो, त्यसको मन्त्री ज्ञानबहादुर कार्की गएर यो एमसिसीको बोर्डसँग सम्झौता गरेका हुन्, अनि उनले सम्झौता गरेपछि अब अमेरिकाको पेसिफिक रणनीति चाहिँ औपचारिक ढङ्गले 2017 सालपछि औपचारिक ढङ्गले अमेरिकाको रणनीति इन्डो पेसिफिक रणनीतिमा बन्यो। त्यो इन्डो पेसिफिक रणनीति भएपछि त्यसरी अमेरिकाले युएस एडलाई इन्डो पेसिफिक रणनीतिको अङ्ग मानेको छैन, तर उनले यो एमसिसीलाई चाहिँ संयुक्त राज्य अमेरिकाको यो सामरिक रणनीतिको अङ्ग मानेको छ। त्यस कारण त्यो अङ्गको हिसाबमा यस अन्तर्गत जुन 50 करोड डलरको जुन अनुदान छ त्यसलाई उनीहरूले आफ्नो स्वार्थ अनुरूप लागू गर्ने उनीहरूको योजना भएकोले उनीहरूले यो डोनेसन दिए पनि डोनेसन दिएर त्यसको सदुपयोग होस् भनेर खबरदारी गर्ने कुरामा सीमित नरहेर अमेरिका यसको एकदम हरेक ससाना कुरोमा ऊ इन्भल्भ भइरहेको छ। उसको आफ्नो यसमा चाहिँ आफ्नो सुरक्षा रणनीति अनुरूप त्यहाँ विकास निर्माणका स्ट्राटेजिक सडकहरू बनाउने, हाई टेन्सन लाइन बनाउने, यो अन्तर्गत उसको त्यो सुरक्षा रणनीतिलाई सघाउ पुग्ने गरी उनले गोप्य कामहरू गर्ने यस कुरामा सीमित यसमा रहेको छ। त्यसकारण नेपालले यो रणनीतिको अङ्ग बनेको एमसिसी अन्तर्गतको प्रोजेक्ट लिनु हुँदैन भनेर देशवासीहरूले देशभक्तहरूले भनेका हुन्, हामी नेकपा माले अरू यस्ता विभिन्न दलहरूले पनि यो कुरा यस कारणले भनेका हुन्, किनभने पहिलो कुरो त नेपालले 2007 सालपछि दुईटा अति महाशक्तिहरूको बिचमा एउटा असमानता आन्दोलन भयो, त्यो असमानता आन्दोलनको एउटा नेपाल पनि एउटा नेता थियो, र हामी असमानता आन्दोलनमा रह्यौँ। अहिलेको 72 सालको संविधानले पनि हाम्रो विदेश नीतिका दुईटा प्रमुख कुराहरूमध्ये एउटा असमानतालाई लेखेको छ, नन एलाइनमेन्टलाई, अर्को यसले पञ्चशीलको सिद्धान्तलाई राखेको छ। अनि यो एमसिसी जो आइपिएससँग इन्डो पेसिफिक सामरिक रणनीतिसँग जोडिएको एमसिसीलाई नेपालले ग्रहण गर्यो भने संविधानले जुन हाम्रो विदेश नीतिको फाउन्डेसनको रूपमा असमानतालाई राखेको छ त्यसमा आघात पुग्छ, हाम्रो संविधानले दिएको हाम्रो परम्पराले दिएको मार्गदर्शनको विपरीत हुन्छ, त्यस कारण हामी यो स्वीकार गर्न सक्दैनौँ। दोस्रो कुरा मैले धेरै भन्नु पर्दैन, पछिहरूले भन्नुहोला, त्यो एमसिसी कम्प्याक्ट भनेको एमसिसी एग्रिमेन्ट हो, कम्प्याक्ट यो एग्रिमेन्टमा धेरै यस्ता असमान कुराहरू छन् जसले नेपाललाई अमेरिकाको डिक्टेट अन्तर्गत ल्याउने काम गर्छ। पहिलो कुरो त यदि यो संविधान भएका कुराहरू हाम्रो संविधानका कानुन बाजे हो भने हाम्रो संविधानका कानुन भएका कुराहरू लागु हुँदैन, यो एमसिसीका कुराहरू लागु हुन्छन् भनेर लेखिएको छ। यो एमसिसीका प्रोजेक्ट लागू गर्ने क्रममा जो बौद्धिक सम्पत्ति उत्पत्ति हुन्छ प्राप्त हुन्छ त्यसको एकाधिकार असीमित रूपले अमेरिकामा जानेछ, बराबर पनि होइन, नेपालको होइन, सिङ्गो अमेरिकाको हुनेछ। आगामी तपाईँको एमसिसी
परियोजना स्वीकार गर्यो भने त्यसमा नेपालले आफ्नो विद्युत प्राधिकरण नेपालमा सडक विभागलाई जोड्नु पर्यो भने एमसीसी को स्वीकृति चाहिन्छ। त्यो एमसीसी अन्तर्गत जुन परियोजना दिएको छ त्यसको खर्च कसरी हुन्छ भनेर हिसाब किताब नेपालीहरूले नेपालले गर्न पाउँदैन, एमसिसीले गर्छ। क्योंकि तपाईँलाई प्रश्न छ कि उसले 50 करोड दियो भने हामीले त्यसको काउन्टर फन्डको रूपमा नेपालले 13 करोड रुपियाँ डलर लगाउनुपर्छ। हाम्रो पनि पैसा लागेको छ, हाम्रो भूमिमा त्यो परियोजना लागू हुन्छ भने हामीले लेखा परीक्षण गर्न नपाउने, त्यो सिङ्गो अमेरिकाले गर्ने, त्यसको त के डिजाइन छ, केमा कति खर्च गर्ने हो उसले? त यसरी हाम्रो अधिकार खोसिएको छ। आरोप उसले फिर्ता लिनु पर्यो भने बिना मुआवजा उसले अमेरिकाले लिन सक्छ, नेपालले फिर्ता लिनु पर्यो भने उसले हर्जना तिर्नुपर्छ। यो कुरा त्यसमा लेखेको छ। यसमा यो एमसिसी अन्तर्गत परियोजनामा भारतको स्वीकृति पाउने कुरा लेखेको छ। भोलि यस्तै डोनरहरूले नेपालको पूर्वाधार विकासमा केही लगानी गर्ने भयो भने यही डोनर अन्तर्गत हामीले भारतको स्वीकृति लिएर गर्नुपर्ने स्थिति छ। आदरणीय मित्रहरू, यत्रो खोल्न यति 50 करोड 13 करोड 63 करोड युएस डलरको जुन प्रोजेक्ट छ, यो प्रोजेक्टमा हाम्रो संविधानले यस्तो प्रोजेक्टहरूलाई संसदले पास गर्ने कुरा लेखेको छैन। तर योभित्र यो एमसिसीको सम्झौताभित्र अघि मैले भने यस्ता घातक कुराहरू रहेकोले त्यसलाई संसदद्वारा पास गराइयो भने त्यो नेपालको संविधानले कानुनभन्दा माथिको हुन्छ। त्यस कारण हामीलाई संविधान संसदबाट पास गरेर त्यो कानुनद्वारा अर्ध उपनिवेश बनाउने उद्देश्यले यो काम गर्ने प्रयत्न भइरहेको छ। आदरणीय मित्रहरू, यस्ता किसिमका गलत मुद्दाहरू नेपालको स्वतन्त्रता सार्वभौम सत्ता भूखण्डमा असर पार्ने कुराहरू भएको एमसिसी अन्तर्गतका प्रोजेक्टहरू नेपाललाई खोपर्नको निम्ति तिनीहरू व्यग्र छन्। एउटा अस्ति यही बिचमा अस्ति शी जिनपिङ चिनको राष्ट्रपति आउँदा उहाँले पनि 50-55 अरब रुपियाँ अमेरिकाले दिएको पनि त्यति नै हो। नेपालले जेमा खर्च गर्ने खर्च गरोस् भनेर घोषणा गरेर जाँदैन, अनि उनीहरू त त्यसको पछाडि हड्डीको पछाडि कुकुर दौडे जस्तो त दौडेका छैनन्। तिनीहरूमा किन दौडिनु परेको उनीहरूको 50 करोड डलर यसो किन दौडिनु परेको? कुन छ ठुलो कुरा हो? एमसिएलले त्योभन्दा बढी चाहिँ उसले पैसा तिरेको थियो, सुट तिरेको छैन, ट्याक्स तिरेको छैन। त्यो सहयोग गर्ने दलालहरूको पनि भविष्य राम्रो हुने छैन, उहाँले यही भनेर जानुभयो। त यो भनेको कसैलाई हप्काएको होइन, आफ्नो डिटर्मिनेसन देखाएको हो। चिनले त आफ्नो प्रतिरक्षाको व्यवस्था गरेको होला, त्यसको अमेरिकाको पुच्छर भएर हङ्गामा मचाउनेहरूलाई को भविष्य राम्रो हुँदैन भनेर चेतावनी दिएका छन्। र भोलि त्यस्तो भयो भने अमेरिकाले यसलाई यहाँ बेस बनाएर यो योजना गरे नाममा आफू आफ्ना सैनिक र आदि शक्ति ल्याउने आधार बनाएर यहाँबाट कहिले खम्पाहरूले ट्रिटीबेटको निम्ति आन्दोलन गरे जस्तो गर्ने हो भने चिनले त जवाब दिनेछ। मर्नुपर्छ हामीले, हाम्रोमा अस्थिरता हुन्छ, हाम्रा नागरिकहरू मर्छन्। चिन जसले हामीसँग जहिले पनि सद्भाव राख्दै आएको छ त्यो मुलुकसँगको हाम्रो सम्बन्धलाई उनीहरूले बिगारिदिन्छन्। र हामीलाई धेरै मुलुकहरू अफगानिस्तान सुडान जस्तै विभिन्न मुलुकहरू जस्तै हामीलाई द्वन्द्वमा एमसिसीलाई स्वीकार गर्ने हामी द्वन्द्वमा फस्नेछौँ। त्यस कारण उनीहरूको उद्देश्य नेपालको शान्ति खत्तम गर्ने, यसमा उनीहरूको आफ्नो अड्डा जमाउने र यहाँ यो दक्षिण एसियामा बाट चिनलाई समाप्त गर्दै आफू विश्वको चक्रवर्ती सम्राट रहिरहने अमेरिकाको यो दिवा सपना अन्तर्गत यो आइरहेको हुनाले जो जो देशभक्त नेपालीहरू जुनसुकै दलमा भए पनि संस्थामा भए पनि यो किसिमको देशलाई द्वन्द्वमा माने तान्ने ड्र्याग गर्ने फसाउने यो रणनीतिको विरोधमा उठ्नु भएको छ। सबैलाई म हाम्रो पार्टीको तर्फबाट आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै समर्थन गर्न चाहन्छु। र यो आन्दोलन तपाईँहरूको हो र मेरो पनि हो, हाम्रो पनि हो। देश नेपालको शान्ति सुरक्षा विकासलाई माया गर्ने सबै नेपालीको आन्दोलन हो। म यो आजको धरनाको वृहत ठुलो अधिकतम ठुलो सफलता प्राप्त गर्न सकोस् भन्ने शुभकामना पनि दिँदै मेरो लामो भनाइलाई सुनिदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिँदै आफ्नो मन्तव्यलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू त महानुभावहरू तथा पत्रकार साथीहरू, नेपालकै इतिहासमा आज मुलुकको स्वतन्त्रता सार्वभौम सत्ता भौगोलिक अखण्डता गम्भीर सङ्कट पाकेदेखि परेको छ र यति बेला सबै नेपालीहरूले एकजुट भएर
यसलाई के भने नेपालको स्वतन्त्रताको विरुद्धमा भइरहेका षड्यन्त्रहरूलाई चिर्न नसक्ने हो भने हाम्रो देश केही समयभित्र एउटा अफगानिस्तानको के नै नियति भोग्नु पर्नेछ, सिरियाको जस्तै के नै नियति र इराकको जस्तै नियति के नै भोग्नु पर्नेछ। अबला पूर्ववक्ता साथीहरूले धेरै कुराहरू राख्नु भएको छ। एमसिसीको विषयमा संक्षिप्तमा पुग्दाखेरि हिजो अङ्ग्रेजहरूले भारतमा साम्राज्य आफ्नो विस्तार गर्दाखेरि व्यापार गर्ने आवरणमा भारतवर्षमा के प्रवेश गरेका थिए। आज अमेरिकनहरू पनि नेपालमा सहयोग गर्ने बहानाबाजीमा एमसिसीको बहानाबाजीमा आज के भनेदेखि नेपाललाई आफ्नो प्रभुत्वभित्र राख्ने, नेपाललाई एउटा सैनिक अखडा बनाउने कुरामा के भनेदेखि आइरहेको के स्थिति जग जाहिर छ। यहाँहरू सबैले के भनेदेखि बुझ्नु भएको छ। एमसिसीको विषयमा, इन्डो पेसिफिक स्ट्राटेजीको विषयमा आज हामी किन चर्को विरोध गर्नुपर्ने आवश्यकता छ। आज अमेरिकाले एमसिसीको सहयोग गर्ने बहानामा जुन ल्याएको छ उसका के भने कुश्चित उद्देश्य भनेको एउटा भनेको नेपालको प्राकृतिक स्रोत साधन युरियम लगायतको के भने कब्जा गर्ने, दोस्रो भनेको नेपालको मा फौजी अखडा बनाउने, तेस्रो भनेको एसियामा उदाउँदै गरेका दुई महान सभ्यता भएका चीन र केन्द्रदेखि भारतलाई नेपाललाई टेकेर नेपाली भूमि प्रयोग गरेर ध्वंस गर्ने यी तीन उद्देश्यका साथ मूलत अमेरिकनहरूले नेपालको के भूमिलाई यसले के रोजेको छ। तपाईँ हामी सबैलाई थाहा छ अमेरिकाले जुन भूमि टेकेको छ त्यहाँ कहीँ विकास निर्माण गर्नको लागि होइन, त्यो देशलाई के विध्वंस गर्नको लागि आएको छ। आज सबै उदाहरण छ जहाँ अमेरिकाले टेकेको छ त्यो खरानीमा त्यो देश के भनेदेखि परिणत के भनेदेखि भएको स्थिति छ। र यति बेलाको स्थितिमा जुन खास गरेर चाहिँ के देखा परेको छ भने नेपालको स्वतन्त्रता स्वाधीनतामाथि अतिक्रमण गर्नको लागि कति गम्भीर षड्यन्त्र भएको छ भन्ने कुरा हामीले के भनेदेखि अहिले बल्ल के भनेदेखि पर्दाफास भएको छ, जनताले थाहा जानकारी पाउन थालेका छन्। आज हेर्नुहोस् कम्युनिस्टको आवरणमा भन्नुहोस्, कम्युनिस्टको आगरमा प्रधानमन्त्री ओली अनि राजावादीको आवरणमा कमल थापा अनि प्रजातन्त्रवादीको आवरणमा आज के भनेदेखि शेरबहादुर देउवा आज देशको स्वतन्त्रता देशको के भने स्वाभिमान बेच्नको लागि के भनेदेखि अमेरिकनहरूलाई सहयोग पुर्याउनु भनेकोलाई अग्रसर के भनेदेखि भएका छन्। आज तपाईँ दिनै पछि देख्नुहुन्छ हरेक के भनेदेखि चाहे पत्रिकामा मिडियामा भन्नुहोस्, चाहे पत्रकार भन्नुहोस्, नागरिक समाजका नाममा भन्नुहोस्, मानव अधिकारका नाममा भन्नुहोस्, आज निर्लज्ज तरिकाले राष्ट्रको स्वाधीनताको विरुद्धमा आज के भनेदेखि लेख्ने बोल्ने के भनेदेखि देशद्रोहीले के गरिरहेका छन्। यति बेला फेरि पनि देशको लागि यो सङ्कटको घडीमा को के भनेदेखि देशभक्त हो को देशद्रोही हो भन्ने कुरा अब चिन्नु पर्ने बेला आएको छ र सम्पूर्ण देशभक्तहरू एउटा मोर्चामा के खडा हुनु परेको छ। जति बेला देशको स्वतन्त्रता सार्वभौमसत्ता सङ्कटमा परेको हुन्छ त्यति बेला पार्टीको कुरा गौण हुन्छ, त्यहाँ राजनीतिक विचारको कुरा गौण हुन्छ। यसको गम्भीरतालाई हेरेर अब हामी सम्पूर्ण देशभक्त नेपालीहरू एकजुट भएर एउटै थलोमा उभिएर अब के भने देशको स्वतन्त्रता स्वाधीनता बचाउन र यो एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीको के अरे बहानाबाजामा नेपाललाई जुन खरानी बनाउन भएर जुन अमेरिकनहरू आएको छ यसलाई हामीले रोक्नै पर्छ। यहाँ एउटा प्रश्न उठेको छ यसमा केही संशोधन गरेर पनि पास गर्न सकिन्छ कि भन्ने किसिमका घुमौरो तरिकाले त्यसलाई पास गराउने षड्यन्त्र पनि अहिले भइरहेको छ, जसले अमेरिकन जुन उद्देश्यको साथ सहयोगको बहानाबाजीमा आर्थिक सहयोगको बहानाबाजी गर्ने गरेर जुन कुश्चित उद्देश्य लिएर आएको छ यसलाई के भने कुनै संशोधन गरेर परिमार्जित गरेर केही पनि हुनेवाला छैन, यसको खारेज नै गर्नुपर्छ। यसलाई के भने अमेरिकनहरूलाई नेपालमा जुन किसिमको उनको प्रभुत्व छ, जुन किसिमले घुसपेट गरिरहेको छ त्यसलाई के भनेदेखि हटाउनु पर्छ र उनीहरूलाई के भने रोक्नु नै के भनेदेखि पर्ने भन्ने अहिलेको अवस्था छ। र अन्तिममा सम्पूर्ण देशभक्तहरू पार्टीभन्दा माथि उठेर राजनीतिक विचारभन्दा माथि उठेर यो सङ्कटको घडीमा एकजुट हौ, होइन भने यहाँ कुरा के पनि सुनिँदैछ भनेदेखि गुपचुप रूपमा यो के भनेदेखि मिलियम च्यालेन्ज कर्पोरेसन एमसिसीको प्रस्ताव पास
विकास गरिदैछ भनेर सुनेको छ र यो अवस्थामा सम्पूर्ण जनताहरू एकजुट भएर यसको प्रतिरोध नगर्ने हो भने र भोलि के भनेदेखि यो एमसिसी पनि पास नहोला भन्न सकिँदैन। त्यसैले सब एकजुट हौ, सब देशभक्तहरू एकजुट हौ, यसको लागि सङ्घर्ष गरौँ। यति भन्दै यहाँबाट बिदा हुन्छु, धन्यवाद। मात्रै छ आखिर मैले किन चाहिँ एमसिसीको विरोधमा आफूलाई उभ्याएँ? मेरा सामनेमा प्रश्न छ, मेरा आउने सन्ततिहरूले यत्रो तरिकाको राष्ट्रघात हुँदाखेरि पनि मेरा पूर्वज अथवा म के गरेर बसेका थियो, किन मौन बसेका थियो, त किन विद्रोहमा चाहिँ गइन, किन चाहिँ तेरो भूमिका निर्वाह गर्न परेन, जहाँबाट जसका कारणले मेरा टाउकामाथि मिजाइल स्वरूप आइरहेका छन्, त्यो चाइनाका हुन सक्छन्, भारतका हुन सक्छन्, अमेरिकाका हुन सक्छन्, किन लेबनान र रुवान्डा बनाउँदाखेरि त चाहिँ मौन बसेर देखि मात्र रहेको थिएस भनेर मेरा भावी सन्ततिहरूले मलाई सोध्नेछन्। म त्यस बेला विरुद्धमा म उभिएको थिएँ, मण्डेला हाउसमा पनि मेरो साक्षी छ भनेर भन्न पाऊँ भनेर म आएको छु। दोस्रो पक्ष, मेरो देश अत्यन्तै भूसंवेदनशील अवस्थामा छ, थियो। हामीसँग हिरा पेट्रोलहरू छैनन्, यहाँ युरेनियमहरू पनि छन् भनिन्छ, अहिलेसम्म पनि छैन, किन हामीलाई चाहिँ धेरै मान्छेहरूले शक्तिहरूले हामीलाई चाहिँ ख्याल गरिरहेको छ, किनकि शक्तिहरू युरोपबाट उत्तर अमेरिकातिर जुन सिफ्ट भएको थियो त्यो शक्ति एसियामा आउँदैछ र हाम्रो देश भूसंवेदनशील अवस्थामा छ र त्यसैको कारण हामी महत्त्वमा परेका छौँ। दुई, हाम्रो परराष्ट्र नीतिमा असलग्न परराष्ट्र नीति सानो देशको लागि सबैभन्दा आधार थियो, त्यसको विरुद्धमा जानु पर्दछ, एमसिसी त्यसको पक्षमा छैन। दोस्रो, तेस्रो पक्ष के भने लाल झन्डे उठाएर देशघात गरी रहँदाखेरि मेरा बाबुबाजेले के गरेका थिए भनेर मेरा सन्तानले सोद्धाखेरि मैले विरोध दर्ज गरेको थिएँ, साँच्ची नै लाल सलाम नै भनेको थिएँ भनेर भन्नको लागि मैले यहाँ सहभागी भएको छु। आज संवेदना हराएको बेलामा आज काउकुती लायो भने सात दिन पछाडि हाँस्ने नेपाली समाज भइराखेको छ, आज चिम्टी काटिदिनुहोस् अहिया चाहिँ तिन दिन पछाडि भन्छ, त्यो मरेको आत्मामा नेपाली समाज छैन भनेर मैले एमसिसीको विरुद्धमा एमसिसी सम्झौता मुर्दावाद भन्नको लागि म तपाईँहरूको सामनेमा आएको छु। म 65 वर्षीय युवा हुँ, मैले युवाको हृदय चेतमा विवेकमा भूमिकामा र अगुवाईमा मैले जानुपर्दछ भनेर 15-16 लिएर गएर उमेरका युवाहरूलाई चुनौती दिन 65 वर्षीय युवा तपाईँहरूको सामनेमा म खडा भएको हुँ। त्यसो हुँदाखेरि मलाई लाग्दछ देश अत्यन्तै सङ्कटमा छ, धेरै विश्लेषण भइसकेका कुरालाई म भन्दिनँ, या विद्वान मित्रहरू अरू भन्न पर्ने हुन्छ। हे युवा हो, मन मस्तिष्कका युवा छौ भने मात्रै युवा बन्ने अधिकार छ, उमेरमा 15-16 हुने बित्तिकै ओठमा रौँ आउने बित्तिकै कोही युवा हुँदैन, साँच्ची नै तिमी संवेदनशील छौ भनेदेखि तिमीहरूले प्रश्नको उत्तर दिनुपर्छ, तिम्रा सन्तानले भविष्यमा यत्रो दुर्घटना हुन लाग्दाखेरि किन तिमीहरू चुप थियौ भन्ने प्रश्नको तिमीले उत्तर दिनुपर्दछ, उत्तर दिनको लागि तपाईँ हामी तयार हुनुपर्दछ भन्ने आशा विश्वास र अपिल गर्दै तपाईँहरूसँग बिदा हुन्छु। हस्त। नेकपा माओवादी के रे, म सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी जो सरकारमा सत्तासीन छ, जो सरकारमा सत्तासीन भएको पार्टीभित्र पनि कमरेड नारायण शर्मा जसले चाहिँ एमसिसीको विरुद्ध गर्ने, एमसिसीको विरुद्धमा जाने एउटा हुङ्कार छन्नु भएको छ, जहाज छन्नु भएको छ र एमसिसी विरुद्ध एमसिसी विरोधी अभियान भनेर चाहिँ त्यसको चाहिँ संयोजक हुने, त्यसको लिडरसिप गर्ने, त्यसको लिड गर्ने जुन एउटा साहस गर्नु भएको छ, जुन एउटा साहस
यो सरकारमा थापा आन्दोलनको कमान्डर केपी शर्मा ओली जसले हिजो चाहिँ नाकाबन्दी जस्तो कुरालाई पनि उहाँले चाहिँ छेडेर आउनु भएको थियो, नाकाबन्दी जस्तो कुरामा पनि राष्ट्रियताको आफ्नो चाहिँ अडान छोड्नु भएको थिएन। र त्यति मात्रै नभएर मलाई अहिले भन्न पनि लाज लाग्छ, अप्ठ्यारो लाग्छ, मेरो राजनीतिक गुरु जनयुद्धका कमान्डर सुप्रिम कमान्डर मेरो राजनीतिक गुरु कमरेड प्रचण्डले पनि सरकारमा हुनुहुन्छ। मलाई आज यो मलाई भनिरहनु मन लाग्छ, मलाई अप्ठ्यारो पनि लागिरहेको छ आफ्नै नेताहरूको आलोचना गर्न। त्यो नेताहरूको चाहिँ मानवमा त सिद्धान्तबाट चाहिँ म यतिको भए आज मैले चाहिँ राष्ट्रियताको लागि लड्न सक्ने भए, जनजीविकाको लागि लड्न सक्ने भए, सम्पूर्ण चाहिँ अनियमितताको लागि लड्न सक्ने भए आज तिनै नेताहरूको अगाडि मलाई औलो ठान पनि मलाई लाज लाग्छ। तर अफसोस म आज चाहिँ मैले चाहिँ भन्न बाध्य भएको छु, आदरणीय नेताहरू यो सरकार कम्युनिस्ट पार्टीकै सरकार छ, किन तपाईँहरूले चाहिँ यो गरेर लाग्नुभयो? हिजो तपाईँहरूले हामीलाई के प्रशिक्षण दिनुभएको थियो? हिजो तपाईँहरूले चाहिँ हामीलाई के मार्गदर्शन सिद्धान्त चाहिँ रटाउनु भएको थियो, घटाउनु भएको थियो? आज किन त्यसैको चाहिँ अपोजिटमा तपाईँहरू चाहिँ जानुभएको थियो? आदरणीय जनसमुदायहरू, यो एमसिसी जब पारित भयो भने अब यो देश एउटा सिक्किमीकरण फिजीकरण भन्दा चाहिँ पत्ता खट्टा हुने स्थिति छ। यो देश हिजो महाकाली सन्धि सम्झौता जस्तो यो सम्झौता एमसिसी सम्झौता होइन। यो एमसिसी सम्झौता भइसकेपछि यहाँको अडिट पनि उसको नियन्त्रणमा, अडिटर पनि उसको नियन्त्रणमा रहन्छ, अनि यहाँको बौद्धिक सम्पत्ति पनि उसको नियन्त्रणमा रहन्छ। अनि त्यति मात्रै नभएर यहाँका आन्तरिक प्राकृतिक स्रोत साधनहरू पनि उसको नियन्त्रणमा रहन्छ। हामी आत्मनिर्णयको अधिकारको लागि लड्दै आएका थियौँ नेपाली जनता, आज हाम्रो नेपालको प्राकृतिक स्रोत सम्पत्तिहरू लगायत तमाम जति पनि ती बौद्धिक सम्पत्ति लगायत तमाम जति पनि ती स्रोत सम्पत्तिहरू छन् त्यो नेपालको स्वायत्ततामा, नेपालको हक अधिकारमा, नेपालको अधीनमा रहन्न। त्यसैले आदरणीय देशभक्त जनसमुदायहरू, आदरणीय राष्ट्र चिन्तक जनसमुदायहरू, यस्ता राष्ट्रघातका विरुद्ध हामीले लड्नु पर्ने आवश्यकता छ, यस्ता राष्ट्रघातका विरुद्ध चाहिँ हामीले चाहिँ लड्नु पर्ने आवश्यकता छ। आदरणीय जनसमुदायहरू, आदरणीय म यो के अरे चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदाहुँदै मैले समग्र नेपाल कम्युनिस्ट पार्टीलाई मैले गाली गरेको होइन, आलोचना गरेको होइन। त्यहाँभित्र पनि कमरेड नारायण शर्मा के अरे कमरेड भीम राउत जस्ता चाहिँ देशभक्त राष्ट्रवादी नेताहरू पनि हुनुहुन्छ। मैले समग्र नेपाल कम्युनिस्ट पार्टीलाई मैले चाहिँ आलोचना गरेको होइन। यो सरकारभित्र पनि केही देशभक्त चाहिँ नेताहरू, केही देशभक्त चाहिँ मन्त्री सांसदहरू हुनुहुन्छ, मैले त्यो भनेको होइन। र अब यो चाहिँ विस्तारवाद भनेर हेर्दाखेरि मैले समग्र भारतलाई मात्रै गाली गरेको होइन, भारतीय शासकको मैले आलोचना गरेको, भारतीय शासकको मैले तीव्र भण्डाफोर गरेको। र चाहिँ साम्राज्यवादी भनेर हेर्दाखेरि मैले समग्र अमेरिकाको विरोध गरेको होइन, त्यहाँ अमेरिकामा हाम्रा दाजुभाइ दिदीहरू बहिनीहरू पनि साथीहरू पनि जानुभएको छ, मैले अमेरिकन शासकको मैले विरोध गरेको हो, कपटदार अमेरिकन शासक हो, साम्राज्यवादी हो, तिमीहरूले हाम्रो देशलाई कुनै पनि नामको एमसिसी लगायत कुनै पनि नामको प्रोजेक्ट ल्याएर, एमसिसी नामको चाहिँ कुनै पनि नामको परियोजना ल्याएर हाम्रो देशलाई तिमीहरूको बन्दकमा पार्न सक्दैनौ, खबरदार। म त्यति मात्रै नभएर म तिमीहरूलाई मैले के पनि भन्न चाहन्छु भने तपाईँहरू चिन र अमेरिका बिचको आन्तरिक वैवेशिकता, आन्तरिक मिसन स्टेन, आन्तरिक धारा भएका हुनाले चाहिँ हाम्रो पवित्र नेपाली भूमिलाई अमेरिकाको दादागिरी, अमेरिकाको अमेरिकाले सैन्य रणनीति अख्तियार गरेर अनि हाम्रो देशलाई चाहिँ एउटा चाहिँ रणभूमि बनाएर अनि चाइनाको विरुद्ध जानको लागि हाम्रो नेपाली भूमिलाई उपयोग गर्ने खबरदार अमेरिकी साम्राज्यवाद र खबरदार अमेरिकी साम्राज्यवादी नेपाली नामका दलालहरू हामी छोड्दैनौँ। हामीसँग हिजो बन्दा खेलेको अनुभव छ, हामीलाई हिजो राणा शासन खेलेको अनुभव छ, हामीलाई हिजो पञ्चायत खेलेको अनुभव छ,
हामीले राजतन्त्र फालेको अनुभव छ। अब साच्चै तिमीहरू ती यस्तै यस्तै ती दादागिरी देखाउँछौ भने अमेरिकन साम्राज्यवाद के भन्छ अमेरिकी साम्राज्यवादमा भारतीय विस्तारवादलाई मात्रै होइन मैले यो देशमा भएका अहिलेसम्मका मैले अहिलेको नेकपालाई मात्रै भन्दिनँ अहिलेसम्मका जति पनि सत्तासीन दलालहरू लेन्डुहरू छन् तिनका विरुद्ध पनि हामीले हुन्कार खेल्न सक्छौँ हामी तिनका विरुद्ध पनि तय लाग्न सक्छौँ हामीले तिनलाई पनि पार्न सक्छौँ अनि हामीले यो देशलाई सधैँ पवित्र भूमि सधैँ हाम्रो भूमि सधैँ नेपाली भूमि सधैँ वीर नेपालीहरूको भूमि हामी वीर नेपालीका सन्तान भनेर हामी विश्व अन्तर्ष रूपमा चिनिन्छौँ भन्दै मैले आफ्नो निर्धारित समय कटाएकोमा माफी मात्रै म एउटा कम्युनिस्ट पार्टीको नाउँबाट बनेको अत्यधिक शक्तिशाली सरकार छ। देशको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, पार्टी अध्यक्ष हुनुहुन्छ प्रचण्डजी। तपाईँहरूले हामीलाई सिकाएको, हामी सबैले सिकेको तिनवटा आधारभूत कुराहरू हुन्: राष्ट्रियता, जनतन्त्र र जनजीविका। एमसिसीको बारेमा सुविजीले धेरै कुराहरू राख्नुभयो, अरू एक दुईवटा कुराहरू म राख्नुहुँदा, तर यीमध्ये एमसिसीले केलाई सहयोग गर्छ? नारा दिनुभएको छ समाजवाद निर्माणको, नारा दिनुभएको छ देशको समृद्धिको, नारा दिनुभएको छ सुखी नेपालीको। एमसिसीमा यो शर्त सहित आउने, अमेरिकाको शर्त सहित विश्व सैनिक गठबन्धनभित्र छिर्ने र नेपाललाई द्वन्द्व र युद्धमा फसाउने यो 50 करोड डलरले हाम्रो आधारभूत कुन कुरालाई पुरा गर्छ? हाम्रो देशको आवश्यकता हो आज पनि। सुकुम्बासी सर्वहारा जस्ताका तस्तै छन्। यो देशका 95% दलितहरूसँग आज पनि आफ्नो घडेरी छैन, आफ्नो जमिन छैन। मधेसका दलितहरू, पासवानहरू, हरिजनहरू, चमारहरू, डोमहरू, भङ्गीहरू, यसरी अपमानित, युगौँदेखि अपमानित गरिएको वर्ग समुदाय, कुनै सम्बोधन छैन यसमा, कुनै लगानी हुने छैन यसबाट। देशको कुनै रचनात्मक काम हुने छैन यो 50 करोड डलरबाट। बरु 50 करोड डलरमा नेपालले 13 करोड डलर थप्नु पर्नेछ र त्यसको हिसाब किताब नेपालले हेर्न पाउने छैन। म प्रश्न गर्न चाहन्छु, त्यो 13 करोड डलरभित्रबाट के यहाँको चाहिँ शासन संयन्त्रको चित्त बुझाउने हो? होइन भने संविधान उसले भन्छ यहाँको कानुन र हाम्रो कार्यक्रम बाँचिएको खण्डमा यहाँको कानुन लागु हुने छैन, एमसिसीको कार्यक्रम लागु हुनेछ भनेको छ। त्यति मात्र होइन, हाम्रो संविधान अनुसार, हाम्रो कानुन अनुसार राज्य कोषबाट खर्च हुने एक एक पैसाको हिसाब किताब हाम्रो लेखा परीक्षणले गर्छ, लेखा परीक्षण गर्नुपर्दछ। अनि यो पनि त संविधानको उल्लङ्घन हो। र यो विद्युत प्रसारण लाइनको कुरा न्यू आएको छ, विद्युत प्रसारण लाइन काठमाडौँको लप्सी फेदीबाट नुवाकोटको रातामाटे, धादिङको रातामाटे होइन, नुवाकोटको रातामाटे, त्यहाँबाट हेटौँडाबाट फेरि फर्काएर, फेरि घुमाएर पाल्पा, तनहुँ, पाल्पा, त्यहाँबाट बुटवल, त्यहाँबाट गोरखपुरसम्म, इन्डियाको गोरखपुरसम्म नेपालले लाइन बनाउनु पर्ने। त्यसमा एउटा एमसिसीको अनुमति, उसको त भइ नै हाल्यो कार्यक्रम, एउटा इन्डियाको स्वीकृति लिनुपर्ने। सहयोग आदान प्रदान हुँदैछ अमेरिका र नेपालको बिचमा, अनुमति माग्नुपर्ने, पास गराउनु पर्ने इन्डियाबाट। हाम्रो सार्वभौम सत्ता खोइ
हाम्रो राष्ट्रियता कोही त्यसो भएको हुनाले यो के छ भन्दाखेरिमा मैले हेर्दाखेरिमा नेपालले योजनाहरू दिन सक्नेछ तर एमसिसीले उपयुक्त ठानेर त्यसलाई स्वीकार गरेको खण्डमा मात्रै त्यो लागू हुनेछ। लागू भइसकेपछि त्यसमा नेपालले नेपाल राज्यले नेपाल सरकारले नेपालको कानुनले केही पनि छुने छैन। हाम्रो संविधान र कानुन भन्दामाथि एमसिसी पर्नेछ। एमसिसी विशुद्ध आर्थिक सहयोग होइन, यो सैनिक साझेदारीको कार्यक्रम अन्तर्गत हो भन्ने कुरा अघि सिपिजीले पनि भन्नुभएको छ र नेपालका अमेरिकाका दुईटा सहायक मन्त्रीले बोलेका छन्। एउटा रेन्डी बेरी भन्ने मन्त्रीले सहायक मन्त्रीले बोलेका छन्, एउटा अर्को सहायक मन्त्री समथिङ होवेल भन्नेले बोलेका छन्, दुईजनाले बोलेका छन्। नेपालमा रहेको अमेरिकन राजदूतावासले बोलेको छ। यो इन्डो पेसिफिक रणनीति अन्तर्गत हो। इन्डो पेसिफिक रणनीति अमेरिकाको सैनिक साझेदारीको कार्यक्रम हो। यहाँ अघि नै भनियो चिनको विरुद्धमा खडा भनेर, हामीलाई थाहा छैन चिनको विरुद्धमा या कसको विरुद्धमा, तर यति त अवश्य हो अमेरिकाले युद्धको खोजी गरिरहेको छ। दक्षिण एसियामा तनावको खोजी गरिरहेको छ। तनाव र युद्धको द्वन्द्वको खोजी नगरिकन अमेरिकन हतियारहरू बिक्दैन, अमेरिकन साम्राज्यवादी नीति टिक्दैन। म यहाँहरूलाई आज भर्खर मात्रै म उता गएर आउँदै थिएँ, अमेरिकन राजदूतावासको बाटो भएर आउँदैछु। तपाईँहरू सबैलाई जानकार, तपाईँहरू सबै जानकार हुनुहुन्छ, यताबाट बाटो जान्छ उताबाट बाटो आउँछ, बाटो त्यहाँनिर गएर पुग्नै पर्छ। नेपाल सरकारले त्यो बाटोमा दुई फिट पछाडि सार भनेर चोटी चोटी भन्यो, उसले मानेन। त्यतिमा त मान्दैन, अमेरिका पसिसकेपछि हाम्रो संविधान र हाम्रो कानुन भन्दा माथि परिसकेपछि यहाँबाट फिर्ता हुने छैन। आज इराकमा देखिएको छ, इराकको संसदले एकमतले पारित गर्यो अमेरिकालाई त्यहाँबाट आफ्नो सैनिक फिर्ता लिनुको लागि, बेलायतलाई आफ्नो सैनिक फिर्ता लिनुको लागि सरकारले आदेश दियो तर त्यहाँबाट हटेन। आज नागरिकहरूले त्यहाँ सरकार र संसदले काम गर्न नसकेको हुनाले लाखौँ लाख दसौँ लाख नागरिकहरू आज सडकमा ओर्लिरहेका छन्। हामीले पनि नागरिकहरूले सडकमा ओर्लेर बचाउनु पर्ने अवस्था नहोस्। तपाईँहरू सत्तामा हुनुहुन्छ, पैसा पैसा भएन विकास निर्माणको लागि। पुँजीगत खर्चमा 10-12% भन्दा अहिलेसम्म यो वर्षको पुँजीगत खर्च भएको छैन। पोहोर सालको अरबौँ रुपियाँ विकास निर्माणको लागि छुट्याएको पुँजीगत खर्चहरू हुन नसकेर राज्य कोषमा बसिरहेको छ, निष्क्रिय बसेको छ। अहिलेको त्यही हालत त्योभन्दा बढ्ता त्योभन्दा कम खर्च भएको छ। आफूसँग भएको पैसा खर्च गर्न नसक्ने अनि देशलाई नै धरापमा राखेर, देशको भविष्यलाई नै धरापमा राखेर अमेरिकनहरूसँग उनीहरूको रणनीति उनीहरूको युद्ध नीतिभित्र छिरेर सहयोग लिनुपर्ने कुनै जरुरी छैन। यहाँहरूलाई म उदाहरण दिन चाहन्छु, अहिले नेपालमा कुनै पनि प्रोजेक्ट कुनै पनि सरकारले राष्ट्रिय विकास गर्न चाह्यो भने यहाँ पैसाको कमी छैन। हाम्रो तामाकोसी प्रोजेक्टमा कतिले सियर मागे कतिले पाए, आए जतिको पैसा तपाईँ लगानी गर्न सक्नु भएको छैन, सक्नुहुन्न। बुटबल विद्युत के अरे बुटबल पावर कम्पनीको हालत त्यस्तै छ, चाहे जति त्यहाँ सेयर बिक्री गर्ने हो भने जति पनि पैसा उठ्ने सक्ने स्थिति छ। पैसा नभएको होइन, पैसाको लागि होइन, त्यो अमेरिकन नीतिभित्र छिर्नको लागि यो काम गरिएको छ। यसले मुलुकलाई कुनै यसले मुलुकमा यो 50 अरबले मुलुकलाई खासै केही हुनेवाला छैन। जहाँसम्म विद्युत प्रसारण लाइनको कुरा छ, हाम्रो आवश्यकता भनेको आजको उत्पादित 20 विद्युत नेपालको घर चुल्हामासम्म पुर्याउने हो। नेपालमा अहिले पनि ग्यास इन्धनको आयात वर्षमा महिनामा 7.5 अरबको हिसाबले भइरहेको छ, खर्ब 1.5 खर्बको भन्दा बढीको इन्धन आयात भइरहेको छ। त्यसलाई विस्थापित गर्नको लागि भान्सा भान्सासम्म मात्रै विद्युत पुर्याउन सकियो भने हाम्रो धेरै विद्युत
हामी अझ धेरै विद्युत हामी आफ्नो देशमा खपत गर्छौँ। आजको आवश्यकता हरेक नेपालीको छाप्रोमा विद्युत पुर्याउनु पर्ने आवश्यकता हो। विद्युत बेच्ने न्यूले अमेरिकन साम्राज्यवादको योजनालाई यहाँ ल्याउनु पर्ने कुनै आवश्यकता छैन। त्यसो भएको हुनाले प्रधानमन्त्रीज्यू तपाईँ अहिले सत्तामा हुनुहुन्छ, तपाईँ अहिले सत्तामा हुनुहुन्छ, याद गर्नुहोस् तपाईँको यो स्वर्णिम अवसर छ। तपाईँले राष्ट्रियतालाई बचाउने कि नबचाउने, राष्ट्रको अस्मितालाई बचाउने कि नबचाउने, राष्ट्रको अस्मितालाई विदेशी साम्राज्यवादीहरूको हातमा दिने कि नदिने, तपाईँको हातमा छ। इतिहास तपाईँले इतिहासमा तपाईँले के गर्ने त्यो तपाईँको हातमा छ। यहाँ अमेरिकाको यो शर्तमा छिर्ने बित्तिकै भोलि चाइनाले यही शर्तमा यहाँ विकास निर्माणको लागि यहाँ ऋण या सहयोग दिन खोज्यो भने हामीले के गर्ने, इन्डियाले ल्याउन खोज्यो भने हामी के गर्ने, अर्को देशले दिन खोज्यो भने हामी के गर्ने, सबैका शर्तहरूभित्र छिर्दै जाने, राष्ट्रको अस्मिता समाप्त गर्ने। त्यसो भएको हुनाले हामी नागरिकको हैसियतले तपाईँहरूलाई खबरदारी गर्न चाहन्छौँ, सम्पूर्ण देशभक्तहरूलाई हामी यहाँबाट अपिल गर्न चाहन्छौँ, कुनै पनि हालतमा हामी मर्नु परे सडकमा मरौँला, कुनै पनि हालतमा एमसिसी पास गर्न दिन हुन्न। मलाई सम्झना छ महाकाली योजना पारित गर्दाको दिन हामीले आएर यो पुलमा पिटाइ खाएका छौँ, घाइते भएका छौँ। त्यहाँ नरबहादुर कार्मक कर्मचारी घाइते हुनुभएको छ, त्यहाँ काइलोबा घाइते हुनुभएको छ, त्यहाँ पूर्व प्रधानमन्त्री प्रतिनिधि विष्ट घाइते हुनुभएको छ। हामी त्यो ढङ्गले यदि तपाईँले पास गर्न खोज्नुभयो सदनबाट भने हामी नागरिकहरू त्यही ढङ्गले सडकमा आउनेवाला छौँ, यही ढङ्गले सडकमा उत्रिनको लागि म अपिल गर्न चाहन्छु। र सांसदहरूलाई हामी यो आन्दोलनको तर्फबाट अपिल गर्न चाहन्छौँ, तपाईँहरूले जनताको अगाडि के भनेर शपथ खाएर आउनु भएको थियो, तपाईँहरूले पार्टीको व्हिप मान्ने होइन, यो विषयमा तपाईँहरूले पार्टीको व्हिपलाई उल्लङ्घन गर्नुपर्छ र कुनै पनि भारतमा यो एमसिसी पारित गर्न दिनु हुँदैन। र सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण नागरिक समुदायहरू, सम्पूर्ण सङ्घर्षशील जनसमुदायहरू, यहाँहरू सम्पूर्ण राजनीतिक पार्टीका प्रतिनिधिहरू, यहाँहरू सबैसँग हामी कसम खाऊ, हामी यसलाई पारित गर्न नदिऊ, हामी नागरिकहरूलाई सडकमा उतारौँ। यति भन्दै अपिल गर्दै यहाँहरूसँग विदा गर्न चाहन्छु। धन्यवाद।